के हजुरले कोरोना भाइरसको भ्याक्सिन लगाउनु भयो लगाउनु भइसकेको छ भने फर्स्ट डोज मात्र लगाउनु भएको छ अथवा सेकेन्ड डोज पनि लगाइसक्नुभयो कतिजना व्यक्तिले दुई डोजेस भ्याक्सिन लगाइसक्नुभयो फुल्ली भ्याक्सिनेटेड भइसक्नुभयो र नेपालमा अहिले कोरोना भाइरसको सिचुएसन कस्तो छ र नेपाल गभर्मेन्टले भ्याक्सिनेसनको लागि कस्ता प्लानहरू र औपचारिक कुराकानीहरू गरिरहेको समाचार आइरहेको छ यस विषयमा रहेर आज हामी कुरा गर्नेछौँ नमस्कार एन्ड वेलकम टु माई च्यानल हजुर सबैलाई स्वागत छ र आज निकै नै चर्चित टपिक छ नेपालको लागि भ्याक्सिनेसनको बारेमा धेरै नै महत्त्वपूर्ण टपिक छ अहिले नेपालको लागि मात्रै नभएर विश्वको लागि नै महत्त्वपूर्ण बनेको कुरा हो यो भ्याक्सिनेसन चाहिँ तर स्पेसली हाम्रो हामी नेपाली भइसकेको कारणले गर्दा नेपालको स्थिति के छ नेपालमा कहिलेसम्म व्यक्तिहरू फुल्ली भ्याक्सिनेटेड हुन सक्छन् र नेपाल गभर्मेन्टले चाहिँ यसको लागि कस्ता कस्ता किसिमका प्लानहरू र टक्सहरू गरिरहेको छ त्यस विषयमा हामी छलफल गर्नेछौँ नेपालको पपुलेसन अहिले तिन करोड अडचालिस लाख पाँच हजार पाँच सय बयालिस छ थ्री करोड्स फोर्टी एट लाख फाइभ थाउजन्ड फाइभ हन्ड्रेड फोर्टी टू टोटल पपुलेसन नेपालको र अब कोरोना भाइरस केसको स्ट्याटस हेरौँ नेपालमा कतिजना व्यक्ति कोरोना भाइरसबाट पीडित छन् कति निको भए र कतिको डेथ भयो यो जानु है नेपालको कोभिड सिचुएसन अहिले हेर्नुहुन्छ भने आजको डेटसम्म यो भिडियो मैले सुट गर्नेको डेटसम्म छ लाख तिस हजार हारारीमा चाहिँ टोटल केसेस नेपालको छ पोजिटिभ केसेस र डेथ नम्बर्स चाहिँ एट थाउजन्ड नाइन हन्ड्रेड आसपासमा छ लगभग नौ हजारको आसपासमा डेथ छ डेथ सङ्ख्या नेपालको र खुसीको कुरा खुसीको कुरा के छ चा भन्दाखेरि चाहिँ नेपालमा टोटल रिकभर्ड सङ्ख्या हेर्नुभयो भने छ लाख तिस हजार मध्येमा पाँच लाख असी हजार जनसङ्ख्या चाहिँ निको भइसक्नु भएको छ यो केसबाट चाहिँ बाहिरिसक्नुभयो कोरोना नेगेटिभ भइसक्नु भएको छ र देश को संख्या मृत्युको सङ्ख्या हेर्नुभयो भने आठ हजार नौ सय नौ हजार जान्स हुन्छ चा। यो चाहिँ टोटल कोरोना भाइरस जुन केसेस छ पोजिटिभ केसेस त्यसमध्ये वान 1.4 फोर पर्सेन्ट त्यसको रेसियो हेर्नुभयो भने वान पोइन्ट फोर पर्सेन्ट जति चाहिँ देशरेट देखिन्छ भन्नाले साधारण भाषामा दुई व्यक्ति व्यक्तिमध्ये तिनजना जति व्यक्तिको डेथ भएको देखिन्छ हारहारीमा रेसियोमा अनि रिकभर्ड सङ्ख्या रिकभर्ड रेसियो हेर्नुभयो भने जो निको हुनु भइसक्यो कोरोना लागेर त्यसको सङ्ख्या रेसियो हेर्नुभयो भने लगभग नाइन्टी पर्सेन्ट धेरै ठुलो सङ्ख्या हो नाइन्टी पर्सेन्ट सयजनामा नब्बेजना चाहिँ ठिक हुनुभयो केही व्यक्ति नब्बेजना ठिक हुनुभयो नेपाल सँग अरू विकसित देशको कम्पेयर गर्न मिल्दैन नेपालसँग अमेरिका चाइना रसिया जर्मनी युके अस्ट्रेलियाको कम्पेरिजन गर्न मिल्दैन हामी सबैलाई थाहा छ रसियाको कुरा गर्नुहोस् अमेरिकाको कुरा गर्नुहोस् युके चाइना र अहिले रिसेन्टली इन्डियाको कुरा गर्नुभयो भने दिज कन्ट्रिज आर प्रोड्युसिङ देयर ओन भ्याक्सिन फर देयर सिटिजन्स तर नेपाल देशसँग त्यो सबै किसिमका रिसोर्सेसहरू चाहिँ अहिले नभएको अवस्था छ त्यही कारणले गर्दा नेपालमा कोरोना भाइरसको भ्याक्सिनको अभाव छ अमेरिकाको कुरा गर्नुभयो भने उसले आफ्नो पपुलेसनको लगभग फोर्टी फाइभ पर्सेन्टभन्दा माथि व्यक्तिलाई फुल्ली भ्याक्सिनेट गरिसक्यो डबल डोज लगाइसक्यो लगाइसकेको अवस्था छ टोटल बत्तिस लाख बत्तिस हजार भ्याक्सिन्समध्ये पच्चिस लाखभन्दा केही माथिको भ्याक्सिन चाहिँ सिङ्गल डोज मात्रै लगाइएको छ पच्चिस लाखभन्दा थोरै माथि का जनसङ्ख्याले सिङ्गल डोज मात्रै लगाउनु भएको छ सत्ताइस जनवरी दुई अहिले त्यो समय हेर्नुभयो भने लगभग पाँच महिना जान्छ पाँच महिनाको ड्युरेसन भइसक्यो र त्यस पश्चात सेभेन अप्रिल टु थाउजन्ड ट्वेन्टी वानमा चाइनासँग नेपाल सरकारले खरिद गरेको भ्याक्सिन जनवरीमा इन्डियासँग खरिद भयो अप्रिल र अप्रिलमा चाइनासँग खरिद भयो यो सबै रिसोर्सेसको कमी प्रडक्सनको कमीले गर्दाखेरि चाहिँ नेपालमा भ्याक्सिनेसन इम्पोर्ट गर्नुपर्ने हुन्छ बाहिरबाट किन्नुपर्ने हुन्छ नेपाल सरकारले र यसैको लागि नेपाल सरकारले धेरै प्रयास पनि गरिरहेको अवस्था छ र रिसेन्ट समाचार हजुरहरूले हेर्नुभएको छ भने स्वास्थ्य मन्त्रालयले चालिस लाख डोज भ्याक्सिन चाइनाबाट खरिद गर्ने प्रक्रिया सुरु गर्ने क्रममा छ र औपचारिक रूपमा कुराकानी भइसकेको अवस्था छ र त्यो डोजेस चाहिँ अब छिटै नै नेपालमा आउने लगभग कुरा औपचारिक रूपमा चाहिँ फाइनल भइसकेको छ नेपाल सरकारले आफ्नो नागरिकलाई जुलाईको मिड अथवा त्योभन्दा अगाडि चाहिँ लगभग अगाडि पनि हुनसक्छ आफ्नो नागरिकलाई फेरि पनि केही डोजेस भ्याक्सिन लगाउने प्लानिङ गरिसकेको अवस्था छ र यो सबै कुरा हेर्दा हामीले सरकारलाई मात्रै दोष दिने अवस्था पनि छैन हाम्रो रिसोर्सेस हाम्रो प्रोडक्सन नभएको कारणले गर्दा र विश्वभरिमा भ्याक्सिनको डिमान्ड एकदमै माथि भएको कारणले गर्दाखेरि चाहिँ कुनै पनि दे देशले भ्याक्सिन प्रड्युस गरे पनि उसले सेल गर्नुभन्दा अगाडि सोच्नुपर्ने देखिन्छ आफ्नो नागरिकको लागि त्यो कारणले गर्दाखेरि चाहिँ भ्याक्सिनको अभाव संसारभरि नै छ अहिलेको समय हेर्नुभयो भने लकडाउन त खोलिसक्यो कम्प्लिट नखोलिए पनि स्मार्ट लकडाउन छ सिटिजन्स बाहिर निस्किन थालिसक्नुभयो फुल्ली भ्याक्सिनेटेड टु पोइन्ट फोर पर्सेन्ट पपुलेसनको मात्रै छ र यस्तो केसमा चाहिँ हामी यदि बाहिर हिँड्ने बाहिर जाने काम परेको अवस्थामा चाहिँ प्रिभेन्टिभ मेजर्स अपनाएर मात्रै बाहिर होला मास्क लगाउनु लगाउनुहोला सेनिटाइजर होला सेनिटाइजर रेगुलर युज गर्नु होला अनि मात्रै बाहिर जानु होला सरकारलाई आर्थिक रूपमा चलाउनको लागि नागरिकले हामी जस्तो सिटिजन्सले काम गर्नु गर्नुपऱ्यो ट्याक्स दिनु पऱ्यो त्यो कारणले गर्दाखेरि चाहिँ प्यारलेल्ली जानुपर्ने हुन्छ गभर्मेन्ट पनि गभर्मेन्टले पनि प्यारालल्ली आफ्नो प्लान गर्नुपर्ने हुन्छ भ्याक्सिनेसनको प्लान पनि गर्नु पऱ्यो सँगसँगै इज पनि गरिदिनु पऱ्यो नागरिकलाई काम गर्ने वातावरण पनि दिनु पऱ्यो त्यो दुइटै प्यारल्ली लानुपर्ने ला गभर्मेन्टको बाध्यता हुन्छ र त्यही अनुसार नै ने नेपाल गभर्मेन्टले चाहिँ लकडाउन इज पनि गर्दैछ र सँगसँगै भ्याक्सिनेसनको पनि सँगै लाँदैछ र आशा छ अबको केही महिनामा दुई महिना तिन महिना चार महिनाभित्र चाहिँ धेरैभन्दा धेरै नेपाली नागरिकले कोभिडको भ्याक्सिन लगाउन पाउनुहुनेछ र हामी चाहिँ यो कोरोनाको कहरबाट छिटै नै बाहिर निस्किनेछौँ आशा गरौँ आजको टपिकमा हजुरहरूलाई कुनै पनि कमेन्ट र जिज्ञासा छ भने हाम्रो कमेन्ट बक्समा लेखिदिनुहोला मन परे लाइक होला र यस्तै नेपाल र विश्व सम्बन्धी हाल भइरहेको घटना ट्रेन्डिङ घटनाहरूको बारेमा भिडियोजहरू हेर्न चाहनुहुन्छ जानकारीहरू एकै एउटै भिडियोमा पाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू